आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू होराइजन्स को चाहिँ आज म तपाईलाई चाहिँ यो लेसन 35 एन्ड इन्टरभ्यू विथ मो यान भन्ने म यो लेसनको चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ लेसन 35 एन्ड इन्टरभ्यू विथ मो यान। सुरुमा चाहिँ तपाईहरुले चाहिँ यसको यो मेन पोइन्ट तपाईले चाहिँ नोट गर्नुस्। यहाँदेखि यहाँसम्म तपाईले चाहिँ मेन पोइन्ट नोट गर्नुस्। त्यसपछि तपाईले चाहिँ यो समरी तपाईले चाहिँ यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँदेखि यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म तपाईले चाहिँ नोट गर्नु होला बाँकी रहेको। अब चाहिँ यो लेसनलाई चाहिँ म नेपालीमा सर र तपाईलाई चाहिँ पढेर म सुनाउने छु। सन् 2012 को साहित्य विधामा नोबेल पुरस्कार विजेता मो यान प्रसिद्ध प्रकृति प्रेमी चिनिया लेखक मानिन्छन्। उनका कृतिहरूमा उनको बाल्यकालका अनुभवहरू, प्रकृति प्रेम, यस रहस्यमय चमत्कारी मानव जीवन ईश्वरको वरदान भएको र मानव जिम्मेवारी र आदर्श व्यक्तित्व जस्ता विषयहरूमा केन्द्रित भएको पाइन्छ। एउटा शिक्षित तर सामान्य परिवारमा सन् 1955 मा चीनको एउटा गरिबीले आक्रान्त तर प्रकृतिले भरिपूर्ण एक विकट गाउँमा मो यानको जन्म भएको थियो। उनको बाल्यकाल प्रकृति र चिनिया संस्कृतिबाट गहिरो रूपमा प्रभावित भएको बताइन्छ। बाल्यकालमा मो यान एक चकचके, कुरौटे र उत्सुक स्वभावका थिए। उनको चकचके स्वभावका कारण कक्षा 5 पढ्दै गर्दा निष्कासित भएपछि उनको गोठालो गर्ने कार्य दिनचर्या जस्तो हुन पुग्छ। स्कुल शिक्षाबाट वञ्चित हुनुपर्दाको पीडालाई उनको प्रकृति मोहले महलम लगाउने भूमिका खेल्दछ। सामान्य गाउँले जीवनयापन प्रकृतिसँगको प्रत्यक्ष अन्तर्क्रिया र आफ्नो संस्कृति र परम्परा नै उनको ज्ञानको स्रोत बन्न पुग्छ। प्रकृतिलाई जीवन्त देख्ने र सबै जीव ईश्वरको देन भएको उनी स्वीकार्दछन्। गाईबस्तुको गोठालो भन्दा उनले स्कुलबाट प्राप्त गर्ने खोक्रो र सैद्धान्तिक ज्ञान ठुलो नभएको र आफूले त्यसरी जीवनको प्रत्यक्ष अनुभवबाट प्राप्त ज्ञान नै आफ्नो साहित्यको स्रोत भएको बारम्बार आफ्नो अन्तर्वार्ता दोहोरिएको पाइन्छ। प्रकृतिबाट प्रभावित मो यान वर्तमानमा भएको औद्योगिकरण र वातावरण विनाशबाट आफू दुखी भएको बताउँछन्। प्राकृतिक वातावरणलाई कुनै पनि नकारात्मक प्रभाव हुनबाट बचाइराख्नुपर्ने उनको सन्देश छ। रुख तथा जङ्गलले फडान गरेर बस्ती, सडक, उद्योग निर्माण गरेका कारण सम्पूर्ण वातावरण प्रभावित भएको उनी बताउँछन्। मानिसले तीव्र गतिमा विकास गर्न चाहेका कारण प्रकृतिले थेक्न नसकेको उनी बताउँछन्। त्यसैले उनी विकासलाई सतर्कताका साथ सुस्त र दिगो बनाउँदै लगिनुपर्ने उनको राय छ। उनका दाजुले विश्वविद्यालय शिक्षा हासिल गरेका कारण आफ्नो दाइको थुप्रै पुस्तकहरू उनले पढ्ने अवसर पाएको बताउँछन्, जसले गर्दा उनको साहित्य प्रकृतिको रुचि विकास हुन गएको थियो। त्यसैगरी आफ्नो गाउँका केही शिक्षित व्यक्तिहरूबाट उनको साहित्यिक रुचिलाई पृष्ठपोषण मिलेको देखिन्छ। त्यसैले बाल्यकालदेखि आफ्नो
लेख्ने रुचि र सिपले विकास हुने अवसर पाएको उनी बताउँछन्। सन् 1960 को दशकको चीन थुप्रै समस्याहरूबाट ग्रसित भएको लेखक बताउँछन्। भोकमारी र चिनिया सांस्कृतिक क्रान्तिले गाउँलेहरूको जनजीवनमा ठूलो असर गरेको बताउँछन्। बालबालिकाहरू कुपोषणबाट ग्रसित हुनु र थुप्रै गाउँलेहरूले ज्यान गुमाउनु पर्दाको पीडालाई बारम्बार आफ्नो स्मृतिमा आइरहने र यस्ता बाल्यकालका थुप्रै अनुभवहरूलाई उनी आफ्नो साहित्यको मूल स्रोत र आफूलाई लेख्ने ऊर्जा प्रदान गरेको उनी बताउँछन्। एक्लै कुनै एकान्त वातावरणमा गाईबस्तु र भेडाहरूलाई चराउन लग्दै गर्दा अरू बालबालिकाहरूले स्कुल पढ्दै खेल्दै र रमाउँदै गरेको देख्दा आफ्नै मनले चिसो तितो अनुभव गरेको बताउँछन्। तर उनले आज आफ्नो बाल्यकालमा त्यसरी दुःख नभोगेको भए आफू फरक व्यक्ति हुने बताउँछन्। आफ्ना सुरुका उपन्यासहरूमा बाल्यकालका स्मृतिहरूले प्रशस्त ठाउँ पाएको बताउँछन्। प्रकृतिसँग आत्मीय सम्बन्ध गाँच्ने अवसर पाउँदा आफू आत्मादेखि खुसी भएको बताउँछन्। प्रकृतिका सबै चिजहरूले उनलाई केही भन्न खोजेको र उनले उनीहरूको पुकारलाई बुझेको बताउँछन्। मानव प्रकृति सम्बन्ध साह्रै सूक्ष्म भएको र भावनात्मक भएको नि बताउँछन्। आफ्नो उमेरका बालबालिकाभन्दा वयस्क र वृद्धहरूको बढी सङ्गत गर्न पाएको र उनीहरूको बातचितलाई एकहोरो रूपमा सुन्ने अवसर पाएको बताउँछन्, जसका कारण उनमा कतिपय किताबीय ज्ञानभन्दा व्यावहारिक ज्ञान प्राप्त भएको उल्लेख गर्दछन्। त्यसैगरी उनी थुप्रै चिनिया दन्ते पौराणिक तथा धार्मिक कथाहरूसित परिचित हुन्छन्, जुन विषय उनका कृतिहरूमा हामी पाउन सक्छौँ। त्यसैले उनी भन्छन्, हामी सांस्कृतिक तथा प्राकृतिक धरोहरलाई बचाइराख्नुपर्दछ। प्रकृतिलाई नचलाउन र गाउँहरूलाई सहर नबनाउन भन्छन् उनी। साहित्य प्रकृतिको उनको विचार पनि आर्थिक लाभभन्दा सेवामुखी र चेतना प्रवाह गर्ने उद्देश्यबाट प्रभावित हुनुपर्ने उल्लेख गर्दछन्। साहित्य एउटा कलाशास्त्र भएको हुँदा यसमाथि धेरै जिम्मेवारीको बोझ दिन नहुने उनको राय छ। समाज सुधार गर्ने जिम्मेवारी साहित्यलाई दिँदा छिटो प्रतिफल नआउने उनी बताउँछन्। साहित्यले समाजकै सेवा गर्ने भए तापनि यसको प्रभाव तीव्र नभई सूक्ष्म र निरन्तर भइरहने उनको तर्क छ। साहित्यले राम्रा कुराको समर्थन प्रचार गर्ने र नराम्रोको विरोध गर्न र सम्पूर्ण मानव जातिलाई नम्र, सहयोगी, असल विचार तथा पवित्र जस्ता गुणहरू ग्रहण गर्न आकर्षित गर्ने उनी बताउँछन्। आफूले सुरुको कालमा साहित्य लेख्नुको मुख्य उद्देश्य भौतिक सफलता भएको भए तापनि पछि गएर सेवामुखी र खोजमूलक भएको उनी स्वीकार्दछन्। लेखक हुँदा दिनमा 3 छाक मिठो कुरा खान पाइने सुन्दा उनी अचम्मित भएको बताउँछन्। यसैबाट उनी प्रभावित भएर लेख्ने अभ्यास भएको बताउँछन्। नयाँ राम्रा लुगा र मसिनो चिल्लो खानेकुरा वर्षमा एकपटक पनि खान पाउन हम्मे हुने गाउँले परिवेशमा उक्त कुरा प्राप्त गर्न पाउनु ठूलो सफलता भएको लेखक बताउँछन्। साहित्य तथा आख्यान निरन्तर रूपमा परिवर्तन हुने र कहिले स्थिर नहुने बताइन्छ। त्यसैले आख्यान विधा प्रगतिशील भएको र यसले लेखकहरूलाई सृजनशील हुने प्रशस्त अवसरहरू प्रदान गर्ने बताइन्छ। अन्त्यमा मानव जाति तथा प्रकृति ईश्वरको देन भएको र हाम्रो चेतनाले कोही मानिस राम्रा र कोही नराम्रा भएको ज्ञान अनुभव गर्न सक्नुपर्ने बताउँछन्। ईश्वरले 3 प्रकारका मानिस बनाउँछन्: सन्तहरू, साधारण र राक्षस प्रवृत्ति। ईश्वरद्वारा निर्माण गरिएका प्रत्येक चिजमा आत्माको वास हुनेको बताउँछन्। शिक्षा, संस्कार वा वंशानुगत गुणले कसैलाई आदर्श र कसैलाई नराम्रो मान्छे पनि बनाउन सक्छ र कसैलाई नबनाउन पनि सक्छ। आफूले कुनै एक धर्मभन्दा सबै धर्मका राम्रो पक्षहरूलाई अनुसरण गर्ने गरेको बताउँछन्। त्यसैगरी नोबेल पुरस्कार बापत प्राप्त रकमलाई उसले गुणस्तरीय साहित्य र मानव सेवाका लागि उपयोग गर्ने लेखक बताउँछन्, आफ्नो स्वार्थपूर्ति र भौतिक सुविधाहरूलाई होइन।
यो चाहिँ नेपालीमा रहेको छ समरी। तपाईँले पनि फेरि पनि यसलाई पढेर बुझ्न सक्नुहुन्छ। अब यहाँ बिफोर यु रिड भनेको छ, नेम द एसियन राइटर्स हु हेभ won a Nobel Prize, which of Nepali creative writers deserve Nobel Prize, give reasons भनेको छ। तपाईँले चाहिँ यो यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी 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 यहाँसम्म नोट गर्नुहोस्। अब यहाँ केही क्वेसन एन्सरहरू रहेको छ। यो क्वेसन एन्सर पनि तपाईँले चाहिँ यो क्वेसनलाई पढेर बुझेर तपाईँले चाहिँ यहाँसम्म नोट गर्नु होला। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म। त्यसै गरी यो 9 को यहाँसम्म तपाईँले नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँनिर यो एरियाज फर राइटिङ भनेर यहाँनिर क्वेसनहरू रहेको छ। कम्पेयर योर चाइल्डहुड विथ द्याट अफ मोयान भनेर भनेको छ। यो तपाईँले नोट गर्नुहोस्। वाट सुड वान डु टु लर्न रिडिङ एन्ड राइटिङ भनेको छ। यो पनि तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी तपाईँले चाहिँ यहाँसम्म यो नोट गर्नुहोस्। यो चाहिँ रहेको थियो एन इन्टरभ्यू विथ मोयान भनेर। यो मोयानको बारेमा चाहिँ यो उनको हिस्ट्री उनको जीवनी रहेको थियो। हामीले चाहिँ सिक्नको निम्ति ज्ञान आर्जन गर्नको निम्ति तपाईँहरू चाहिँ अब स्कुल कलेजहरू नै जानै पर्छ भन्ने चाहिँ छैन भनेर चाहिँ उनको यो बायोग्राफीले उनको जीवनले चाहिँ बताउँछ। तर पनि हामी जो स्कुल कलेज जान पाइरहेको छौँ, हामीले चाहिँ एजुकेसन शिक्षा लिनको निम्ति चाहिँ हामी चाहिँ पछि पर्नुहुन्न। हामीले चाहिँ जति पनि कुराहरू हामीले सिक्छौँ, हामीले अरूले हामीलाई सिकाएका हुन्छन् होइन, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ र स्वीकार्नुपर्छ। हामीले चाहिँ त्यो ज्ञानलाई चाहिँ लिनुपर्दछ र त्यो ज्ञानलाई चाहिँ हाम्रो व्यवहारमा चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ लाइफस्टाइलमा चाहिँ त्यसलाई चाहिँ त्यो शिक्षालाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्दछ। हामीले चाहिँ अब हामीलाई थाहा छँदैछ, हामीले औपचारिक रूपमा र अनौपचारिक रूपमा दुवै तरिकाबाट चाहिँ हामीले चाहिँ शिक्षा प्राप्त गर्न सक्छौँ। जसरी पनि हामीले चाहिँ शिक्षा प्राप्त गर्न सक्छौँ। त्यसरी जसरी शिक्षा प्राप्त गरे पनि सही असल शिक्षा लिएर चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ त्योलाई चाहिँ स्वीकार्नुपर्छ भनौँ, त्यो शिक्षा चाहिँ लिनुपर्दछ। उनको यो बायोग्राफीबाट जीवनीबाट हामीले त्यही कुरा चाहिँ हामीले सिक्न सक्छौँ।
उनले प्रकृतिलाई उसले चाहिँ आफ्नो अध्ययन उसले त्यहीँबाट चाहिँ उसले धेरै कुराहरू सिके हैन। त्यही भएर त्यो कारणले तपाईँले चाहिँ सिक्नुहोस्, तपाईँले चाहिँ यो पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अध्ययन गर्नुहोस्। सबै कुराहरू त हामीलाई कहाँ थाहा हुन्छ र हैन। हामीले सिकिसकेपछि कुनै पढिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ हैन। हामीले शिक्षा तब मात्र हामीले चाहिँ एजुकेसन प्राप्त गर्न सक्छौँ। तपाईँले चाहिँ दिनरात मेहनत गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँले चाहिँ अब यो मेजर इङ्ग्लिस जो लिनु भइरहेको छ उहाँहरूले चाहिँ यो इङ्ग्लिसलाई चाहिँ त्यति हल्का रूपमा नलिनु होला। तपाईँले चाहिँ एकदम मेहनत साथ तपाईँले चाहिँ पढ्नुहोस्, अध्ययन गर्नुहोस्। एक दिन तपाईँले चाहिँ सफलता चाहिँ पक्कै पनि तपाईँले चाहिँ पाउनुहुन्छ। हुन्छ, आजलाई यति नै यो छोटो यो एन इन्टरभ्यू विथ मोयानको यो लेसन रहेको थियो। आउने समयमा अरू बाँकी रहेको लेसनहरू पनि म तपाईँलाई यसरी नै सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।